प्रवर बपु कर्णयो कर्णिकारम् बिभ्रदवास कनककपिशम् वैजयन्तीं च मालाम् रन्ध्रान् वेणु अधर सुधया पूरयन् गोपवृन्दैः वृन्दारण्यं स्वपदरमणम् गीतकीर्ति सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं श्रीकृष्णाय वयं अकारण करुणा वरुणालय भक्तमान्छा कल्पतरुपतित पावन सच्चिदानन्द घन वृन्दावन विहारी उनै परब्रह्म परमात्मा को वाणीमय मूर्ति प्रिय नारदीय पुराणबाट उद्धृत गरिएको पुरुषोत्तम मास महात्म्य। नमस्कार सज्जनवृन्द। नेपाल भारत देश विदेश चारैपट्टि फैलिएर रहनुहुने सम्पूर्ण हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सबैजनालाई म पुरुषोत्तम गजुरेलको तर्फबाट यहाँलाई नमन गर्न चाहन्छु, राधे राधे भन्न चाहन्छु। राम राम, हरिओम, श्री हरि। र आज हामी कथा प्रसङ्गलाई आरम्भ गर्न लागिरहेका छौँ। आजको कथा प्रसङ्ग रहेको छ पुरुषोत्तम मास महात्म्य अन्तर्गतको, जसमा 8औं अध्यायको प्रसङ्ग रहेको छ। यो 8औं अध्यायको प्रसङ्गलाई हामी श्रवण गर्न लागिरहेका छौँ र हामीले योभन्दा अगाडिको प्रसङ्गमा के श्रवण गर्यौं त? योभन्दा अगाडिको प्रसङ्गमा हामीले श्रवण गरेका थियौँ कि अधिमास वैकुण्ठाधिपति भगवान नारायणका शरणमा गए, विष्णुका शरणमा गए। भगवान विष्णुले अधिमासलाई लिएर जानुभयो, सम्पूर्ण वृत्तान्त सुन्नुभयो, अधिमासको बडा दुःखद कुरो सुन्नुभयो। त्यो दुःखलाई निवारण गर्नका लागि, अधिमासको दुःख निवृत्तिका लागि वैकुण्ठाधिपति भगवान विष्णु गोलोक जानुभयो अधिमासलाई साथमा लिएर। अधिमासको दुःख यो थियो कि मेरा कोही पनि स्वामी छैनन्, मलाई मलमास भनेर सबैले पुकार्ने गर्दछन्। मेरो कोही स्वामी होस्, यो मल मेरो नामबाट चाहिँ मल नाम गरेको जुन जोडिएको छ संज्ञा, यो हटेर जाओस्, यो विशेषण हटेर जाओस्, मेरो पनि कोही स्वामी होस्, यस्तो मेरो इच्छा छ भनेपछि भगवान श्रीकृष्णले आफ्नै नाम पुरुषहरूमा श्रेष्ठ, सबैभन्दा उत्तम पुरुषोत्तम नाम हुनेछ तिम्रो भनेर यसरी प्रदान गरिदिनु। अनि भन्नुहुन्छ वैकुण्ठाधिपति भगवान विष्णुसँग भन्नुभयो, श्रीकृष्णले गोलोकाधिपति कृष्णद्वारा आदेश भयो कि हे विष्णु, तपाईँ जानुहोस्, यो अधिक मासलाई पनि लिएर जानुहोस् साथमा, लगेर यसलाई आफ्ना साथमा लिएर जानुहोस्। यसको नाम अबदेखि पुरुषोत्तम भयो। जो कोही व्यक्तिले पुरुषोत्तम महिनाका बेलामा मेरो उपासना गर्नेछन्, मेरो आराधना गर्नेछन् भने, अथवा पुरुषोत्तमको आराधना गर्नेछन् भने उनीहरूले मलाई आराधना गरे बराबरको फललाई प्राप्त गर्नेछन्। र जो कोही व्यक्तिले पुरुषोत्तम महिनामा दान आदि कर्म गर्दैन, व्रत गर्दैन, जप तप आदि गर्दैन, शुभ कर्महरू गर्दैन, राम्रा किसिमका कर्म गर्दैन, निष्काम कर्म आदि गर्दैन भने त्यो व्यक्ति अत्यन्त नराम्रो हो भनेर यहाँ बताउन खोजिएको छ।
सज्जन, यस पछाडि गएर अब वैकुण्ठाधिपति भगवान श्री विष्णुले अधिमासलाई अत्यन्त खुसी तुल्याएर भगवानको नाम दिएर पुरुषोत्तम मास भनेर नामकरण भएपछि नामहरू मासहरूमा सबैभन्दा श्रेष्ठ, महिनाहरूमा सबैभन्दा श्रेष्ठ अधिमास भनेर अनि अधिमासलाई साथमा लिएर आफू स्वयं आउनुहुन्छ वैकुण्ठमा। त्यस पछाडि गएर सुतजी महाराज वर्णन गर्दै भन्नुहुन्छ, नैमिषारण्य नाम गरेको तीर्थमा सुतले के भन्नुभयो त? नारद कृतवान् प्रश्नं पुनरेव तपोधना विष्णु श्रीकृष्ण संवादं श्रुत्वा सन्तुष्टमानस श्रुत्वा सन्तुष्टमानस। हे तपोधन हो, हे ऋषिमुनिहरू हो, ठुला ठुला विद्वान एकदम विद्वान किसिमका मूर्धन्य किसिमका ऋषिमुनिहरू जहाँ बस्नु भएको थियो, उहाँहरूलाई कथा श्रवण गराउँदै भन्नुहुन्छ, विष्णु भगवानको संवाद सुनेर मन अत्यन्त आनन्दद्वारा आह्लादित भएका नारद मुनिले फेरि प्रश्न गर्न थाल्नुभयो। नारदले भन्नुभयो कि हे रुक्मिणीका स्वामी, वैकुण्ठ गइसकेपछि के भएको छ? प्रभु, रुक्मिणीका स्वामीको वैकुण्ठ गइसकेपछि के भयो? म यो जान्न चाहन्छु, मलाई यो सम्पूर्ण कुरो बताइदिनुहोस्, म यो बुझ्न चाहन्छु। यस पछाडि भगवान श्री नारायण भन्दै हुनुहुन्छ, जो बद्रिकाश्रममा बस्नुहुन्छ तपस्या गरेर तपस्वी नारायण मध्ये नारायणले बताउँदै हुनुहुन्छ। नारायणले के भन्नुभयो कि रुक्मिणीका स्वामी खुसी भएर वैकुण्ठ जानुभयो। त्यहाँ गएर हे नारद, त्यो अधिमासलाई आफ्नै नजिकमै बसाउने काम गर्नुभएको छ र अधिमासले पनि त्यहाँको सुखहरूलाई प्राप्त गरेर अत्यन्त खुसी भए र विष्णुका साथमै उनी बस्न थाले। 12 महिनामा सबैभन्दा श्रेष्ठ अधिक मासलाई बनाएर, जसलाई पुरुषोत्तम नामले प्रख्यात बनाएर प्रकृतिका प्रिय, यो संसारका प्रिय भगवान विष्णु भित्रैदेखि अत्यन्त खुसी हुनुभएको छ। हे भने अनि भक्तवत्सल भगवानले दयापूर्वक युधिष्ठिर र पाञ्चालीलाई पनि हेर्दै हेर्दै, पाञ्चालीतिर पनि हेर्नु, द्रौपदी युधिष्ठिरतिर पनि हेर्नु र अर्जुनलाई इंगित गर्दै अर्जुनतिर विशेष गरेर ध्यान दृष्टि लगाएर भन्न थाल्नु भएको छ, हे राजा शार्दुल, हे राजाहरूमा श्रेष्ठ, सुन्नुहोस्, म बताउनलाई लागिरहेको छु, यो कुरो तपाईहरुले जान्नुहोस्। जाने हम राजा शार्दूल तपोवनमुपागतै भवद्भिः दुःख संमग्नै नादृत पुरुषोत्तम नादृत पुरुषोत्तम। हे राजा शार्दूल, तपोवनमा आएका यसै कारण दुःखमा डुबेका तपाईहरूले पुरुषोत्तम महिनाको आदर व्रत गर्नुभएको छैन भन्ने कुरो मलाई लाग्दैछ, जसद्वारा तपाईहरूद्वारा पुरुषोत्तमको अनादर भएको छ। वृन्दावनका शोभाका स्वामी, त्यो स्वामीको प्यारो अत्यन्त प्यारो किसिमको रहेको छ। वृन्दावनका शोभाका स्वामी हुनुहुन्छ जुन परब्रह्म परमात्मा भगवान पुरुषोत्तम, अत्यन्त प्यारो पुरुषोत्तम महिना छ। जंगलमा रहनेवाला तपाईहरूले कुनै प्रमादवशात, कुनै कारणवशात पुरुषोत्तमको सेवा गर्न सक्नु भएको छैन, तपाईहरूद्वारा भएको छैन। भीष्म, द्रोण, कर्ण आदिद्वारा प्राप्त हुने जुन प्रकारको भय छ, भयका कारणले गर्दा तपाईहरू खामिरहनु भएको छ, त्यसैले त्यतापट्टिको कुरालाई तपाईहरूले बिर्सिनु।
कहिले पुरुषोत्तमको महिना व्यतीत भइसक्यो तपाईहरुलाई केही पनि थाहा भएन महाराज। व्यासजीबाट पाएको विद्याको आराधनामा तत्पर हुन रणकुशल अर्जुन इन्द्रकील पर्वतमा गइसकेपछि उनका वियोगले दुखी भएका तपाईले पुरुषोत्तम आएको गएको केही पनि कुरो बुझ्नु भएन, जान्न सक्नु भएन। अब तपाईहरुले के गर्ने त? सो सबै भाग्यको भरोसामा छ। पुरुषहरुको जस्तो भाग्य हुन्छ सधैँमा मन त्यस्तै गर्न मन लाग्दछ। जस्तो किसिमको भाग्य हुन्छ मनले पनि त्यतै डोर्याएर लिएर जाने काम गर्दछ। यो कर्म गर्नु हुने थिएन भन्दा भन्दै पनि त्यतापट्टि मनले लिएर जान्छ, मन त्यतैपट्टि दौडेर जान्छ। भाग्यको फल अवश्य भोग्नु पर्दछ। सुख दुःख भय कल्याण मनुष्य भाग्यले नै प्राप्त गर्ने गर्दछन्। त्यसै कारणले गर्दा भाग्यमा भरोसा राख्ने तपाईहरुले सधैँ भाग्यमा नै निर्भर रहनु पर्दछ। अब तपाईहरुको दुःखको अर्को कारण म भन्दैछु। हे महाराज, मेरो मुखबाट आश्चर्य लाग्दो यो कारण इतिहास पूर्वक तपाईहरु श्रवण गर्नुस्। भगवान श्रीकृष्णले वर्णन गर्दै भन्न थाल्नु भएको छ। मध्यभाग अति राम्रो भएकी, अत्यन्त राम्रो किसिमकी भाग्यमानी सुन्दरी द्रौपदी पूर्व जन्ममा मेधावी ऋषिकी छोरी थिइन्। समय बित्दै जाँदाखेरि राजन तिनी 10 वर्षकी भइन्। रूप र सुन्दरताका कारणले गर्दा उनी कलकलाउँदै किसिमकी भइन्। उनको तेर्सो कटाक्ष नजरद्वारा शोभायमान हुने गर्दथे। अत्यन्त सुन्दरी थिइन्। सम्पूर्ण चातुर्य गुणहरूद्वारा युक्त किसिमकी थिइन्। बाबुकी एउटै मात्र छोरी थिइन्। अत्यन्त सुन्दर स्वभावकी भएकी चतुरी पनि थिइन् र बाबुबाट आफ्ना पिताजीबाट प्रशस्त मात्रामा उनले प्रेम पाएकी थिए, स्नेह पाएकी थिए। मेधावीले पनि नित्य अति राम्रो प्यारो गरेर साहित्य शास्त्र र कुशल नीतिमा निपुण बनाउने काम गर्न भएको थियो। र यिनकी आमा पहिले नै बितिसकेकी थिए, परलोक भइसकेकी थिए। प्रसन्नतापूर्वक आफ्ना पिताजीका साथमा पिताजीका काखमा खेल्दै खेल्दै यिनी बढ्दै गएकी थिए। र उनले के देखिन् भने अब बढ्दै गइरहेकी छु। आफ्ना साथीहरुकी पनि म मुखिया जस्तै हुँ, अलिक ठुली पनि हुँ। सम्पूर्ण साथीहरु मेरा सखीहरुको विवाह भइसकेको छ। सुहाउँदो किसिमको वर पनि उनीहरुले प्राप्त गरिसकेका छन्। अब म के गरौँ? कस्ता किसिमका वरका साथमा मलाई मेरा पिताजीले दिएर पठाउनुहुन्छ होला? मेरा भाग्यमा वरको सुख छ कि छैन त? अत्यन्त चिन्तित हुने गर्दथे। मेरो केही गर्दाखेरि अलिक ठीक होला कि भनेर बारबार उनी चिन्ता हुने गर्दथे। कुन देवताको उपासना गरौँ? म कुन सन्तलाई गएर सोधौँ? कुन तीर्थको आश्रय लिउँ? हे शिव, मेरो भाग्य कस्तो रहेछ, खोटो रहेछ, राम्रो किसिमको रहेछ मेरो भाग्य। जो कि कुनै पनि छोरा मान्छेले, युवाहरूले मतिर हेर्न पनि इच्छा गर्दैन। अहो, मेरो भाग्यले गर्दा मेरा बडा विद्वान किसिमका पिताजी पनि मूर्खा जस्ता देखिएको छ। आफ्ना परिवारका कारणले गर्दा व्यक्ति के हुनु पर्दछ? हार्नु पर्दछ। अरू सबैसँग हारे पनि नहारे पनि आफ्ना परिवारसँग व्यक्तिले हार्नु पर्ने स्थिति आउँछ। आफूमाथि आइलागेपछि सजा। अब यस्तो किसिमको स्थिति भएको छ। विवाह गर्ने बेला आइपुगेपछि पनि सुहाउँदो वरलाई कहीँबाट प्राप्त गर्न सकिएन। सखीहरुमा म सबैभन्दा श्रेष्ठ पनि हुँ, उत्तम पनि हुँ। यति हुँदाहुँदै पनि आज मेरा कोही पनि योग्य किसिमका वर छैन। म बडा दुखी छु। सबै सखीहरुका स्वामी छन् र उनीहरुलाई गृहस्थाश्रमको अनुभव पनि भइसकेको छ। मेरी आमा कहिले परलोक भइदिनु भने, आमा हुनुहुन्थ्यो भने पनि त अलिकति केही हुन्थ्यो होला नि। मनका कुराहरू म आमासँग पोख्न पाउँथेँ होला। यस्तो प्रकारले अत्यन्त दुखी भएकी, मानौ आन्दवेग जलमा शोक र मोहरूप छालद्वारा पीडित भएकी, चुर्लोममा डुबेकी
आफ्नै कन्याका लागि वरको खोजी गर्दै गर्दै सुहाउँदो किसिमको वर कतै पाइएला कि भनेर खोजी गर्दै गर्दै मेधावी ऋषि चारैपट्टि पृथ्वी तलमा भड्किन थाल्नुभयो। यता जानुहुन्छ प्राप्त गर्नुहुन्न, उता जानुहुन्छ प्राप्त गर्नुहुन्न, निराश मात्रै भएर फर्किनुपर्ने स्थिति आयो। आफ्नो छोरीको यस्तो किसिमको भाग्यलाई देखेर दिक्क भएर मेधावी ऋषि घुम्दै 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 आइपुग्नु भयो आफ्ना घरमा। आइपुग्दा नआइपुग्दा उहाँलाई भयङ्कर किसिमको ज्वरोले समात्यो, एकदम कडा ज्वरोले समातेको छ। साह्रै बिमारी हुनुभयो, आकुल व्याकुल हुनुभएको छ। सुहा गर्दै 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 आएर आफ्ना घरकै छेउमा आएर लड्नुभयो। जस्तो प्रकारले मदिराद्वारा मत्त भएको जो व्यक्ति छ भुइँमा लड्छ, लचार पचार हुने गर्दछ, अनि त्यस्तै प्रकारले लडखडाउँदै घरमा आइपुग्नु भएको छ र भुइँमा पछारिनु। डरले अत्रिकी छोरी आफ्ना बाबु भएका ठाउँमा आफू भएका ठाउँमा आइ नपुग्दै मेधावी ब्राह्मण तिनै छोरीलाई सम्झँदै मर्न लागेका छन्। एकाएकै उत्पन्न भएको, प्राण तोड्न लागेको, प्राणलाई त्याग्न आँटेको, बलले कम्प छुटेका छैन, निर्बल भइसकेका छन्। प्राण त्याग्न लागेको जुन बल छ जसद्वारा चाहिँ कामिरहेको छ शरीर, त्यही माथि अर्को चिन्ता के छ त भन्दाखेरि मेरी छोरीको मैले विवाह गर्न पाइन, अब म त्यसै मर्ने भए, म जाने भए भनेर अत्यन्त दुखी भएका छन्। छोरीको विवाह गर्नुपर्ने छ भन्ने एक प्रकारको उमङ्ग थियो मनमा। त्यो सम्पूर्ण उमङ्गहरूलाई मान्छे प्राणमा आइपुगेपछि, घाँटीमा प्राण आइसकेपछि सबै उमङ्गहरू पनि त्याग्नुपर्ने स्थिति आउँछ। केही पनि उमङ्गहरू रहँदैन। पहिले मैले गृहस्थ आश्रममा परिश्रम पूर्वक गरेको जुन धर्मका प्रभावका कारणले गर्दा मैले यो संसारको वासनालाई त्यागेर भगवानमा चित्त लगाइदिनु पर्दछ भनेर मेधावीले तुरुन्तै के गर्नुभयो भने श्याम वर्ण भएका, रासको नचाइमा अत्यन्त कुशल, जो 3 ठाउँमा त्रिवक्र हुनुहुन्छ, त्रिभङ्ग ललिताकृत यस्ता किसिमका परब्रह्म परमात्मा, सुन्दर आकृति भएका परब्रह्म परमात्मा पुरुषोत्तम भगवान श्रीहरिलाई सम्झिनु। हे रास क्रीडाका स्वामी, हे प्रचण्ड भुजदण्ड, टाढैबाट हजुरले आफ्ना लामा लामा हातहरूद्वारा सम्पूर्ण शत्रुहरूलाई मार्ने काम गर्नुहुन्छ। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य रूपी शत्रुहरूलाई मार्ने काम गर्नुहुन्छ। हे राधारमण, हजुर गाई चराउनका लागि चारैपट्टि लाग्ने काम गर्नुहुन्छ र हजुरले गाई चराउँदै गर्दाखेरि गोपहरूलाई तथा गाईहरूलाई डढेलोबाट बचाउने काम गर्नुभयो र तपाईले गोपिनीहरूको हरणका साथसाथमा उनीहरूको मनलाई हरण गर्ने काम गर्नुभयो। हे कृष्ण, हे गोविन्द, हे राधेश, हे दामोदर, हे दीननाथ, संसार समुद्रमा डुबेको मलाई रक्षा गर्नुहोस्। तपाईँ ऋषिकेशलाई म बार बार नमस्कार गर्दछु भनेर अनन्य भावद्वारा मेधावी ऋषिले परब्रह्म परमात्माको स्तुति गरेका छन्। यस्ता प्रकारले मेधावीको वचन टाढैबाट सुनेर मुकुन्द लोकबाट भगवानका जुन भट्टहरू छन्, दूतहरू छन्, तुरुन्तै त्यहाँ आएर अनि प्रेतात्मा मुनिलाई हातमा समातेर भगवानको चरण कमलमा पुगे। आफ्ना पिताजीको प्राण निक्लिएको देखेर ती छोरी रुँदै रुँदै अनि मृतदेहलाई काखमा राखेर विलाप गर्न थालिन्। अत्यन्तै दुखी भएर ती छोरीले भन्न थालिन् कि हे पिताजी, आज म एक्लै भएकी छु, आज मलाई तपाईँ छोडेर जाँदै हुनुहुन्छ। पिताजी, तपाईँ छोरीलाई आनन्द दिनेवाला हुनुहुन्छ, दयाका खानी हुनुहुन्छ। हे पिताजी, कसको काखमा मलाई राखेर आज तपाईँ जाँदै हुनुहुन्छ, अर्थात् मलाई कसलाई सुम्पेर जाँदै हुनुहुन्छ। आज वैकुण्ठ जानु भने मलाई छोडेर पिताजी भन्छन् र विलाप गर्न थाले। र अर्को कुरो नि पिताजी, एउटी स्त्री छु, कसको आश्रयमा बस्ने? स्त्रीले 3टा आश्रय लिनुपर्छ सच्चा। यसलाई हामीले अर्को हिसाबले लिने होइन कहिले पनि। स्त्रीहरू अधिकार वञ्चित भए, स्त्रीहरूको सम्मान भएन भनेर लिनु हुँदैन। 3टा आश्रय हुने गर्दछ स्त्रीहरूका। कति बेला सानो हुन्जेलसम्म माता पिताको आश्रयमा रहनु पर्दछ, छत्र छायामा रहनु पर्दछ। विवाह भइसकेपछि पतिको छत्र छायामा रहनु पर्दछ। पति भित्र गयो भने
आफ्ना पुत्रको छत्र छायामा बस्नु पर्दछ। यसो भयो भने स्त्रीहरू सुरक्षित हुन सक्दछन्। शास्त्रको यस्तो निर्णय छ। अनि स्त्रीहरू सबै सुरक्षित हुने गर्दछन्, महिलाहरू पनि सुरक्षित हुने गर्दछन्। हे पिताजी, अब मलाई कसले सुरक्षा गर्ला? म टोरीसँग कसले विवाह गर्ला? म एक्लै भएँ, अनाथ भएँ। न मेरा दाजुभाइहरू नै छन्, न मेरा काका बन्धु बान्धवहरू नै छन्, न मेरी तपस्विनी आमा नै रहनुभयो। हे पिताजी, मेरो खाने लाउने व्यवस्थाको फिक्री अब कसले गर्ला? हे मुनिश्रेष्ठ पिताजी, वेद ध्वनिले रहित भएको यो जंगल मेरा लागि कोही नभएको जस्तो हुन्छ। आश्रयहीन म अब कसरी बाँच्न सकौं? म पनि मर्छु। हजुरकै साथमा म पनि मेरो प्राणलाई त्याग्नेछु। बाँचेर के प्रयोजन भयो र? हे पिताजी, मेरो विधिपूर्वक विवाह नगरिकन नि, विवाह सम्पादन नगरिकन तपाईँ कहाँ जानुभयो? हे पिताजी, मेरा बाबा आउनुहोस्, हे तपस्याका खानी आउनुहोस् भनेर यस्तो प्रकारले मिठो प्यारो तपाईँ बोली बोलिदिनुहोस्। नानी, बाबु भनेर मलाई पुकार दिनुहोस्। किन तपाईँ चुप हुनु भएको? आँखा उघारेर हेर्नुहोस् त। हे छोरी भनेर मलाई पुकार दिनुहोस्। यस्तो प्रकारले यी छोरी साह्रै रोइन्। मेधावी ऋषिकी छोरी साह्रै धेरै रोइन्। आँसुका धाराहरू बगाइरहेकी छन्। ती कुमारीले बार बार विलाप गरेको देखेपछि आत्तिएकी कुमारीलाई ढाको छोडेर रोएको कुरो सम्पूर्ण वरपर बस्ने, तपोवनमा बस्ने उनीहरूले सुने अनि मनमा नै विचार गर्छन्, यो को रोइरहेको छ? यस्तो प्रकारले रुनेवाला को भनेर उनीहरू कान थाप्दै थाप्दै बिस्तारै बिस्तारै अनि मेधावीका आश्रमतिर आइपुगे। यो मेधावीका छोरीकै आवाज हुनु पर्दछ, अरू कसैको होइन। उनकै यो रुवाई हुनु पर्दछ भनेर अनि उनीहरू आइपुगेर भन्न थाले, नानी के भयो छोरी? उनीहरू टुप्लक त्यहाँ आइपुगे अनि आएर हेर्छन् त मेधावी ऋषिलाई आफ्नी छोरीले काखमा राखेकी छन् र रोइरहेकी छन्। यस्तो प्रकारले सबै ती जंगलमा बस्नेवाला ऋषिमुनिहरू पनि यसरी रुँदै गरेकी मेधावी ऋषिकी छोरीलाई देखेर उनीहरू पनि रुन थाले। र छोरीका काखबाट पिताजीको शवलाई लिएर गए। अलिक पर लगेर शिव मन्दिरका नजिकै घाटमा पुर्याएर दाह संस्कार गरे, जलाइदिए। त्यस पछाडि कन्यालाई केही धैर्य धारण सान्त्वना दिने काम गरेका छन् र ऋषिहरू आफ्ना घरतिर गए। कन्याले पनि आफ्ना पिताजीको सम्पूर्ण कर्म, काजक्रिया आदि, प्रेत कर्म आदि यथाशक्ति रूपले राम्रो प्रकारले गरिन्। यस्ता प्रकारले पिताको अर्धदेहिक काजक्रिया विधिपूर्वक सकेर ती अनाथ भएकी छोरी तपोवनमा बस्न थालिन्। अनि बाछो मर्नाले जस्तो प्रकारले गाई ढुवा गर्दै चारैपट्टि कराउने काम गर्दछ, त्यस्तै प्रकारले आफ्ना पिताजीलाई मरेको थाहा पाइसकेपछि, आफू अनाथ भएको थाहा पाएपछि दुःखले व्याकुल भएर ती पनि बिचरा रुन थाले। कराइरहन्छन् सधैँभरि। उनको आँखाहरू टलपल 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 हुने गर्दथे, उनका आँखाभरि आँसु हुने गर्दथे। सज्जन, यस्तो प्रकारले हामीले यो 8औं अध्यायको प्रसङ्गलाई यहाँ श्रवण गरेका छौँ। अब यस पछाडि गएर ती मेधावीकी छोरीको स्थिति कस्तो हुन्छ? अब उनको कोसँग मिलन होला, कोसँग भेट होला, विवाह हुन्छ कि हुँदैन त? यी प्रसङ्गहरूलाई हामी यहाँभन्दा अगाडिका प्रसङ्गमा श्रवण गर्दै जानेछौँ भन्दै अहिलेसम्मका प्रसङ्गहरू हुने श्री भगवान श्रीकृष्ण वैकुण्ठाधिपति गोलोकाधिपति हुने कृष्णका चरण कमलमा समर्पण गर्दै यो 8औं अध्यायको प्रसङ्गलाई म यही विश्राम दिन चाहन्छु। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये श्री नारायण नारद संवादे कुमारी विलापो नामष्टम। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री श्याम नारायण हे मुकुंद, लक्ष्मीपते केशव वासुदेव। लक्ष्मीपते केशव वासुदेवा।
लक्ष्मीपते केशव वासुदेव।